हेलो साथीहरू नमस्कार। आज कक्षा 12 को चाहिँ परीक्षा भएको थियो। यो लकडाउन भन्दा पछि त्यो परीक्षाको नतिजा चाहिँ आज सार्वजनिक भएको छ। साथीहरू तपाईँले यदि जावा फोन प्रयोग गर्नुहुन्छ भने तपाईँ मेसेज बक्समा जानुहोस्। त्यसपछि एउटा नयाँ एसएमएस क्रिएट गर्नुहोस्। तपाईँले मेसेजमा चाहिँ टाइप गर्नुपर्ने हुन्छ। क्यापिटलबाट तपाईँले यनइबी टाइप गर्नुहोस्। त्यसपछि एक स्पेस छोड्नुहोस् अनि सिम्बल नम्बर टाइप गर्नु होला। तपाईँको सिम्बल नम्बर जस्तो म एउटा इक्जाम्पलको लागि दिन्छु, एनइबी त्यसपछि स्पेस तपाईँको सिम्बल नम्बर जस्तो म एउटा इक्जाम्पल दिन्छु के छ तपाईँको सिम्बल नम्बर। त्यहाँदेखि त्यसरी टाइप गरेर तपाईँले माथि अनि 1600 मा एसएमएस गर्नु होला। तपाईँले यदि जावा फोन प्रयोग गर्नुहुन्छ भने, यदि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ सिधै आफ्नो ब्राउजरमा जानु होला। कुनै पनि एउटा ब्राउजरमा तपाईँ गुगलमा नि जान सक्नुहुन्छ, क्रोममा जान सक्नुहुनेछ। त्यसपछि तपाईँले यो सर्च बटन सर्च एन्ड टाइप भनेको छ, त्यसमा चाहिँ गएर टाइप गर्नु होला। तपाईँले दुईवटाबाट तपाईँले हेर्न सक्नुहुनेछ। म एउटाबाट गर्छु। पहिला www.uneb.gov.np एउटा साथीहरू यो रहेको छ। अनि अर्को चाहिँ www.uneb.ntc.net.np रहेको छ। हजुरहरूलाई म यो दुईटै लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँहरू त्यहाँ डाइरेक्ट क्लिक गरेर पनि आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। यो एनइबीको यो खोल्दैछ। अब अर्को हामी एनटिसीको खोलौँ। म यो न्यू ट्याब जोइन गर्छु। www.uneb.ntc.net.np गर्नुभयो भने यो एनटिसीको रहेको छ। अनि दिस साइट क्यान बी रिच भनेको छ। यो अहिले चाहिँ एकदमै यो लोडिङ भइरहेको छ साथीहरू। यो धेरै युजरहरूले चाहिँ अहिले यो रिजल्ट चेक गरिरहेका छन्। तपाईँले केही समयपछि प्रयास गर्नुभयो भने छ, नभए तपाईँ एनटिसी भनेर सर्च गर्नुभयो भने तपाईँको एनटिसीको